नबिर्से तिमीलाई नपाएँ तिमीलाई, नबिर्से तिमीलाई नपाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाएँ तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन। दर्शकबै नमस्कार, आज हामी सानेपा स्थित स्वर्गीय खुमबहादुर खड्काको निवासमा आएका छौँ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, युवाहरूका मनका ढुकढुकी, जनप्रिय नेता स्वर्गीय खुमबहादुर खड्काको आज 13 दिन हो। 13 दिनको पुण्यतिथिमा यहाँ बृहत् रक्तदान कार्यक्रम भइरहेको छ। नेपाली काङ्ग्रेसका नेताहरू, कार्यकर्ता, शुभचिन्तक र खुमबहादुर खड्कालाई नजिकबाट चिन्ने व्यक्तिहरू यहाँ उपस्थित भएका छन्। प्रस्तुत छ उक्त बृहत् रक्तदान तथा 13 दिनको पुण्यतिथिमा आयोजित कार्यक्रमको विशेष झलकहरू मात्र न्युज अभियान टेलिभिजनमा। बहादुर खड्का कस्तो प्रकारको नेता हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेसलाई उहाँले दिनुभएको योगदान कस्तो थियो? मैले निरन्तर रूपबाट लामो सङ्घर्षमा लोकतन्त्र प्राप्तिको निम्ति नेपाली काङ्ग्रेसको सदस्यहरूलाई अत्यन्त ठुलो योगदान पुर्याउनु भएको छ। उहाँ मेरो दृष्टिकोणले के भने एउटा दृढ निश्चय भएको व्यक्ति र आफ्नो पन, आफ्नो विश्वास र दृढतामा अडिग रहने व्यक्ति
र जुनसुकै खालका कठिन र चुनौतीपूर्ण स्थितिमा पनि त्यसलाई सामना गर्न सक्ने, सङ्गठन गर्न सक्ने र कार्यकर्ताको बिचमा जनप्रिय नेताको रूपमा उहाँसँग मलाई म लिन्छु। र उहाँ र मेरो चाहिँ नि हामी केही साथीहरू थियौँ जसलाई एउटा समूहको रूपबाट गिरिजाउ हुँदै अथवा नेपाली काङ्ग्रेसको चरणमा सामूहिक रूपबाट काम गऱ्यौँ र त्यसमा चाहिँ नि अत्यन्त निकटस्थ रूपबाट चाहिँ नि एकअर्काको बिचमा सद्भावना, विचारका आदान प्रदान र सामिप्यतामा रहेको काम गरेको नाताले समग्र राजनीतिक दृष्टिकोणले त राष्ट्रलाई नै ठुलो क्षति भएको छ, नेपाली कङ्ग्रेसको निम्ति झन् अपूरणीय क्षति भएको छ। तर व्यक्तिगत दृष्टिकोणले पनि साह्रै निकटताको दृष्टिकोणले उहाँको अभाव चाहिँ राज्यले पार्टीले सँग चाहिँ मैले आफूले पनि त्यो अनुभूति चाहिँ मलाई निरन्तर बढाउँछु किनभने हाम्रो बिचको निकटता सम्बन्ध र सँगै काम गरेका लामो इतिहास भारतमा एउटा कार्यकर्ता प्रिय र उनीहरूका दुःखलाई हेर्ने र आफ्नो दृष्टिकोणमा निश्चित भएर अड्ने र टिक्ने नेताको रूपमा आज भर कान काट्दिनुपर्छ नबिर्से तिमीलाई नपाएँ तिमीलाई, नबिर्से तिमीलाई नपाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाएँ तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।